नमस्कार स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले अदर्स सेक्टरलाई हेर्नेछौँ। खासमा पोर्टफोलियो म्यानेजमेन्टको लागि सबै सेक्टरबाट कम्पनीहरू मिलाएर किन्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसो गर्यौं भने जब सेक्टर वाइज बढोत्तरी सुरु हुन्छ त्यसपछि हामीले हरेक सेक्टरको फाइदा लिन सक्छौं, किनभने सबै सेक्टर एकैचोटि नबढ्न पनि सक्छन् र टर्न बाइ टर्न सेक्टर वाइज रोटेसन हुँदै मार्केट बढेको हामीले विगतमा पनि देखेको हो। र यसर्थ यो फलानु सेक्टर बढ्यो त्यसमा चाहिँ मेरो एउटा कम्पनी रहेनछ भनेर पछुताउनु भन्दा पहिले नै आफूले चाहिँ त्यो पोर्टफोलियो म्यानेजमेन्ट गर्दाखेरि सबै सेक्टरका कम्पनीहरूलाई समेटेर लिएर गयो भने चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो मान्यता हो। आजको जानकारीतर्फ लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईहरु आजसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडी जानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईहरुले चाहिँ सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सनमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेटहरु प्राप्त गर्न सक्नुहुन्छ। र च्यानलमा भिजिट गरेर यहाँ रहेका भिडियोहरु हेरेर तपाईलाई आफ्नो आवश्यकता अनुसारका भिडियोहरु हेर्न सक्नुहुन्छ। यहाँ हामीले अहिलेसम्म 127 वटा भिडियोहरु अपलोड गरिसकेका छौं। विभिन्न सेक्टरका सेक्टर वाइज एनालाइसिस पनि छन्। प्राविधिक विश्लेषणको कुरा गर्ने हो भने हामीले एउटा ट्रेन्ड टाइप अफ ट्रेन्ड र चेन्ज अफ क्यारेक्टरको बारेमा एउटा भिडियो बनाएका छौं। त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यो बेसिक हो, एकदमै बेसिक लगायत यहाँ थुप्रै अक्सर भिडियोहरु चाहिँ हाम्रो फन्डामेन्टलसँग रिलेटेड छन् भने एउटा मात्रै भिडियो हामीले टेक्निकलसँग रिलेटेड भिडियो राखेका छौं। यो चाहिँ सामान्य एकदमै सामान्य टेक्निकल कुरा हो। यो जान्यो भने पनि धेरै कुराहरु चाहिँ तपाईले आफै बुझ्न र गर्न सक्ने भएको हुनाले मात्रै यो भिडियो राखेका छौं। आगामी दिनमा हामीले फेरि त्यस्तो खालको चाहिँ बनायौं भने फेरि पोस्ट गर्ने छौं। भिडियोहरु हेरेर तपाईको प्रतिक्रिया दिनु होला, साथै कुनै सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु होला र तपाईहरु कहाँबाट हामीलाई हेर्दै वा सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला, हामीलाई खुसी लाग्नेछ। अब लागौं आजको जानकारीतर्फ। आज हामीले चाहिँ अदर सेक्टरबाट चाहिँ कुन कम्पनी किन्ने भन्ने सन्दर्भमा चाहिँ अब आफ्नो राय व्यक्त गर्नेछौं। सबै कम्पनी एकचोटी हेर्नेछौं। अदर्समा धेरै छैनन्, जम्मा 3 वटा कम्पनी छ है। यो शिक्षा दिने उद्देश्यले बनाएको सामग्री हो। यो भिडियोको आधारमा मात्रै लगानी नगर्नु होला। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। आफ्नो अध्ययन र जोखिम वहन गर्ने क्षमताका आधारमा मात्रै लगानी गर्नु होला भन्ने हाम्रो विशेष अनुरोध रह्यो। आजको भनाइ अन्तर्गत मैले महामानव गौतम बुद्धको भनाइ समेटेको छु। शान्ति मनभित्रैबाट आउँछ, बाहिर नखोज्नुहोस्। अब लागौं आजको विषयवस्तुतर्फ। अदर सेक्टर्समा जम्मा 3 वटा कम्पनी छन्। पहिलो मैले सस्तोबाट महँगोतर्फ क्रमशः तपाईहरुलाई राख्न चाहे। पहिलो कम्पनी भर्खरै आइपिओबाट आएर लिस्टेड भएको कम्पनी नेपाल रिपब्लिक मिडिया लिमिटेड NRM रहेको छ। अहिले बजारमा 213 रुपैयाँमा कारोबार चलिरहेको छ। अब फन्डामेन्टली हेर्छौं भने त्यस्तो राम्रो देखिदैन यसको फन्डामेन्टल अवस्थाहरू। भर्खरै आइपिओबाट लिस्टेड भएको तत्काल कुनै लाभांशको अपेक्षा राखेर लगानी गर्नको लागि उपयुक्त कम्पनी छ होइन। आइपिओ आइसकेपछि यो 354 रुपैयाँसम्म पुग्यो भने तल झर्दा 205 रुपैयाँसम्म झर्यो। अब अहिले चाहिँ 213 रुपैयाँमा कारोबार भइरहेको छ। इपीएस जम्मा 0.14 रुपैयाँ छ भने पी रेशियो धेरै महँगो देखियो। 1521 भनेपछि बुक भ्यालु पनि तपाईको 100 भन्दा तल नै छ। यसर्थ फन्डामेन्टली चाहिँ यो कम्पनी मैले तपाईलाई किन्नको लागि रिकमेन्ड गर्न सक्दिन। फन्डामेन्टल हेरेर तपाईले किनेर राख्नुहोस् भन्ने खालको कम्पनी चाहिँ यो छैन भन्ने कुरा मैले तपाईहरुमा आज राखे। प्राविधिक रूपमा चाहिँ अब एउटा 205 तिरबाट जब माथि गयो अलिकति 28-30 रुपैयाँसम्म पुगेर 228-30 रुपैयाँसम्म पुगेर फेरि तल झरिरहेको छ र सिनारियो त्यति राम्रो छैन। अझै पनि तल झर्ने खालको सम्भावना देखिएको छ। अब यस्तो झरिरहेको बेलामा चाहिँ किन्नको लागि मेरो रिकमेन्ड रहँदैन। ट्रेड गर्ने हिसाबले चाहिँ यो कम्पनी तपाईले उपयुक्त समयमा किन्न सक्नुहुन्छ। त्यो उपयुक्त समय कति बेला भने जब यो चाहिँ तपाईको 206 भन्दा तल जान्छ। यदि जान्छ भने चाहिँ हामीले जाउन्जेलसम्म हेर्ने नै हो। त्यसपछि जब तल झरेर एउटा चाहिँ साइडवेज जस्तो बनाएर माथि बढ्न सुरु गर्यो भने ट्रेड गर्ने हिसाबले तपाई इन्ट्री गर्न सक्नुहुन्छ। वा जब यो कम्पनीले चाहिँ यो पुरानो जुन हाई बनाएको छ 230 तिरको त्यो भन्दा माथितिर चाहिँ क्लोजिङ दिन थाल्यो भने यो जुन ट्रेन्ड छ यसको तल झर्ने ट्रेन्ड छ त्यो चेन्ज गरेर चाहिँ अब अपर ट्रेन्ड समाउन सुरु गर्यो भने ट्रेड गर्ने हिसाबले तपाईले किन्न सक्नुहुन्छ। यति नै मेरो यस सन्दर्भमा चाहिँ मेरो राय यति नै रह्यो है त। अर्को कम्पनी छ NRIC।
एनआरआईसी नेपाल रिइन्स्योरेन्स कम्पनी कुनै बेला बजारमा निकै तहल्का मचाएको कम्पनी हो र तहल्का कुन मानेमा पनि मचायो भने यसले पनि आइपिओ आइसकेपछि धेरै मानिसहरूलाई चाहिँ सेकेन्डरी मार्केटतर्फ आकर्षित गर्यो, अर्थात् यसको आइपिओ भर्नेहरू सबैलाई परेको हुनाले मान्छेहरू चाहिँ सेयर बजारप्रति आकर्षित बने र यही कम्पनीले डोराउँदै चाहिँ मार्केटतिर पनि लिएर आयो कतिपयलाई। यो कम्पनी भयो, निफ्रा भयो, यिनीहरूले धेरै मानिसहरूलाई चाहिँ सेयर बजारप्रति आकर्षित गरेर लिएर आए। अहिले चाहिँ 625 रुपियाँमा कारोबार भइरहेको कम्पनी यो रिइन्स्योरेन्स कम्पनी हो। इन्सुरेन्सको पनि इन्सुरेन्स गर्ने खालको कम्पनी, अदर सेक्टरको। तपाईको 120 दिनको एभरेज मूल्य 691 रुपियाँ देख्नुहुन्छ र अहिले बजारमा चाहिँ बजारमा 1 वर्षको अवधिमा 10.73% घटेको अवस्थामा तपाईले यसलाई देखिरहनु भएको छ। 6.20 रुपियाँ EPS, त्यो पनि 79-80 को थर्ड क्वार्टर रिपोर्ट अनुसार 6.20 रुपियाँ देखिन्छ यसको EPS। पी रेशियो 100.65 देखिन्छ, बुक भ्यालु 142। फन्डामेन्टल अवस्था हेर्ने हो भने 52 हप्ताको हाई लो हेर्नुहुन्छ भने 585 रुपियाँ छ भने हाईमा चाहिँ 927 सम्म छ। अब फन्डामेन्टल अवस्था हेर्ने हो भने योभन्दा राम्रो फन्डामेन्टल भएका कम्पनीहरू योभन्दा सस्तो मूल्यमा उपलब्ध छन्। तर सेक्टरको कुरा आउँछ, कहिले पनि कम्पनीहरूलाई सेक्टर भित्र मात्रै तुलना गर्ने हो, फरक सेक्टरबाट तुलना गर्ने हैन। योभन्दा राम्रो फन्डामेन्टल भएका बैंकिङसँग तुलना गर्छौं भने त कति राम्रो फन्डामेन्टल भएका कम्पनीहरू पनि धेरै सस्ता छन् नि त। तर यो सेक्टरले गर्दा प्रभाव पार्ने कुरा पनि हो। यो सेक्टरमा जम्मा 3 वटा मात्रै कम्पनीहरू लिस्टेड छन्। कहिलेकाहीँ त्यसरी पनि हामीले एनालाइसिस गरेर हेर्नुपर्ने हुन्छ। तर यो कम्पनी कस्तो छ भने तत्कालको लागि त्यति धेरै राम्रो नदेखिए पनि आगामी भविष्यमा फ्युचरमा अलि लामो समयको टाइम फ्रेममा राखेर हेर्ने हो भने चाहिँ लामो समयमा राम्रो मुनाफा हुन सक्ने सम्भावना रिइन्स्योरेन्स कम्पनी हो नि त। त्यो हिसाबले एउटा कन्टिन्युअसली चाहिँ यसको बिजनेस जाने र आगामी लामो समयको चाहिँ दौडानमा चाहिँ एउटा राम्रो उपलब्धि दिन सक्ने खालको कम्पनीको रूपमा मैले एनआरआईसीलाई हेरेको छु। यसर्थ अदर्सबाट चाहिँ एउटा आफ्नो पोर्टफोलियोमा धेरथोर भए पनि राख्नुपर्ने खालको कम्पनीको रूपमा मैले चाहिँ एनआरआईसीलाई हेर्छु है त। अहिले बजारमा 624 रुपियाँमा चलिरहेको छ। अब 1 2 तेस्रो पटक त्यही बिन्दुमा चाहिँ फेरि टच गर्न आएको छ र अलिकति तल झरेर फेरि माथि फर्किरहेको छ। अहिले पछिल्लो दिन बनेको क्यान्डल चाहिँ त्यति राम्रो छैन। यसर्थ यस्तो बेलामा चाहिँ हामीले वाच गर्ने हो। अब यो भन्दा तल जान्छ भने फेरि पुरानो लो तर्फ 544 तिर जान सक्ने सम्भावना देखिन्छ। त्यो बेला यदि यो 550 भनौं अथवा 600 भन्दा तलको मूल्यमा चाहिँ फेरि पनि उपलब्ध हुन्छ भने धेर थोर चाहिँ कम्पनी आफ्नो पोर्टफोलियोमा राख्नुपर्छ जस्तो मलाई लाग्छ। यो चाहिँ मेरो आफ्नो व्यक्तिगत राय रह्यो है त। र अर्को चाहिँ कम्पनी रहेको छ एनटीसी। एकचोटी हामीले यो एनआरआईसी को लाभांशको पनि हेरौँ, इतिहास हेरौँ एकचोटी। एनआरआईसी कै लाभांशको इतिहास हेर्दाखेरि कस्तो छ त भन्दा यो कम्पनी आइपिओबाट लिस्टेड भएर आइसकेपछि 76-77 मा चाहिँ 2.50% नगद लाभांश र 16.50% बोनस सेयर दियो। त्यसपछि 77-78 मा चाहिँ जम्मा यसले 5% मात्रै बोनस सेयर दियो भने 0.26 चाहिँ यो ट्याक्स तिर्ने प्रयोजनको लागि चाहिँ नगद लाभांश। 78-79 मा पनि ट्याक्स तिर्ने प्रयोजनका लागि नगद लाभांश दियो भने 4.75% मात्रै बोनस सेयर। यसरी राम्रो लाभांशको इतिहास बनाउन आजसम्मको मितिमा यसले सकेको अवस्था चाहिँ छैन है त। त्यसकारण तत्काल 1-2 वर्षमा चाहिँ त्यस्तो राम्रो रिटर्नको अपेक्षा चाहिँ राख्नु सकिदैन। भोलिका दिनमा रिइन्स्योरेन्स सेक्टरमा बिजनेस राम्रो गर्यो भने चाहिँ एउटा राम्रो हुन सक्छ भनेर चाहिँ मैले भन्न सक्छु। किनभने फरक क्यारेक्टर भएको कम्पनी र यो सेक्टरमा चाहिँ अब रिइन्स्योरेन्स सेक्टरमा नेपालमा लिस्टेड भएको चाहिँ यो एउटा मात्रै कम्पनी हो। लिस्टेड नभएको अर्को कम्पनी पनि छ, हिमालयन रिइन्स्योरेन्स कम्पनी भन्ने कम्पनी पनि छ, त्यो पनि अब त्यसको आइपिओ आउँदैछ। यसरी नेपालमा रिइन्स्योरेन्स सेक्टरमा चाहिँ जम्मा 2 वटा मात्रै कम्पनी भएको हुनाले त्यो बिजनेस चाहिँ एउटा राम्रो हुन्छ कि भन्ने चाहिँ अपेक्षा राखेर अलि लामो टाइम फ्रेममा चाहिँ राम्रो हुन्छ कि भन्ने अपेक्षा एनआरआईसीमा राख्न सकिन्छ है त। अर्को छ एनटीसी। एनटीसीमा चाहिँ अहिले बजारमा 848 रुपियाँमा कारोबार भइरहेको यो कम्पनी फन्डामेन्टल हिसाबले हेर्छौँ भने निकै स्ट्रङ लाग्छ मलाई यो कम्पनी हैन। 52 हप्ताको हाई लो हेर्नुहुन्छ भने 985 रुपियाँसम्म पुगेको थियो भने तल झर्दा 758 रुपियाँसम्म झरेको थियो। 120 दिनको एभरेज हेर्दाखेरि 868 रुपियाँ भनेपछि यो कमसेकम यो चाहिँ कस्तो छ भने 120 दिनको एभरेज मूल्यको नजिकमा चाहिँ अहिले हामीले देखिरहेका छौँ। 1 वर्षको अवधिमा यो कम्पनी घटबढ खासै भएको छैन। 120 दिनको एभरेज मूल्य भनिसकेँ मैले 868 रुपियाँ 17 पैसा। इपिएस हेर्नुहुन्छ भने 45, यो 80-81 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार 45.05 रुपियाँ यसको इपिएस आएको छ। पी रेशियो 18.83 देखिन्छ।
यसको बुक भ्यालु हेर्नुहुन्छ भने 534 रुपैयाँ 08 पैसा छ। अब यसको चाहिँ फन्डामेन्टल अवस्थाहरू राम्रो छ, फन्डामेन्टल अवस्था निकै राम्रो भएको कम्पनी हो एनटीसी। अब लाभांशको इतिहास हेर्नुहुन्छ भने तपाईले यसमा के विशेषता पाउनुहुन्छ भने यसले चाहिँ बोनस सेयर दिँदैन। एक आर्थिक वर्षमा चाहिँ दियो 77-78 मा यसले 20% बोनस सेयर दियो, न अन्यथा चाहिँ सबै आर्थिक वर्षहरुमा यसले चाहिँ नगद लाभांश दिएको छ। 46, 47, 50, 51, 55, 55, 45, 40 त्यसपछि गएर तपाईको 20, 40 गरेर यसले नगद लाभांश दिएको छ। र यो आर्थिक वर्षमा पनि गत आर्थिक वर्षको मुनाफाबाट यसबाट चाहिँ 40-45% को नगद लाभांशकै अपेक्षा राखेर चाहिँ राख्ने हो। त्यो भन्दा बढीको अपेक्षा खासै राख्नुपर्छ जस्तो मलाई लाग्दैन, त्यति नै क्षमता छ। आगामी वर्षहरुमा पनि यसले नगद लाभांश नै दिने हो र निरन्तर दिने हो, किनभने एनटीसी त्यस्तो ठूलो घाटामा जाने खालको कम्पनी भएन। किनभने एनटीसी तपाई आफै बुझ्नुभयो, नेपाल टेलिकम यसको प्रयोगकर्ता दिनादिन दिन बढ्दै जाने हो। अब अर्को कुनै कम्पिटिटिभ कम्पनी आयो भने अलग पाटो हो, छन त एनसीएल पनि छ, तर एनटीसी को छुट्टै आफ्नो यसको चाहिँ रेपुटेसन छ के, यसको छुट्टै भ्यालु छ। हामीलाई पनि एनटीसी प्रति अलि बढी भरोसा लाग्छ नि त एनसीएल भन्दा पनि। उसो त एनसीएल पनि नराम्रो छ भन्न खोजेको होइन, तर पनि यसका आफ्नै युजर्सहरु छन्, भरपर्दो कम्पनीको रूपमा हामीले चाहिँ लिने गर्छौं। अब लगानीको लागि चाहिँ कुरा गर्दाखेरि अहिलेको मूल्यमा चाहिँ त्यस्तो नराम्रो चाहिँ म मान्दिन। अब बजार अब खुलिसकेपछि कस्तो रियाक्सन दिन्छ यसको रिपोर्ट चाहिँ सायद बजार बन्द भइसकेपछि आएको छ, अलिकति आम्दानी घटेको कुरा पनि छ, अलिकति रिपोर्टमा अलिकति पहिला भन्दा राम्रो नआएको कुरा पनि छ। यसर्थ केही दिन रियाक्सन यसले नराम्रो गर्न सक्ने सम्भावना छ, तर त्यो एउटा राम्रो मौका चाहिँ हुन सक्छ है किन्नको लागि। फेरि पनि यो 848 मा छ, घटेर पुरानो लो अथवा त्यो भन्दा तल आउँछ भने चाहिँ किन्नको लागि एउटा राम्रो अवसर हुन सक्छ। किनेर मस्त चाहिँ अब एउटा नगद लाभांश खाने हिसाबले राख्न सकिन्छ। र अब आगामी बुलमा फेरि यो कम्पनीलाई हामीले फेरि 1500-1600 अथवा 2000 सम्म देख्न सक्ने प्रचुर सम्भावना चाहिँ मैले देखेको छु। यसर्थ पनि अब आज अदर सेक्टरबाट 3 वटा कम्पनी मध्ये अब रिकमेन्ड गर्नु पर्यो भने कुन कम्पनी गर्ने भन्ने सन्दर्भमा चाहिँ मैले 1 नम्बरमा नै एनटीसी लाई राख्छु है त। एनटीसी लाई 1 नम्बरमा राख्छु। यदि तपाईले अदर सेक्टरबाट पोर्टफोलियोमा एड गर्न चाहनुहुन्छ भने एनटीसी लाई 1 नम्बरमा राख्न सक्नुहुन्छ। तर अहिले नै आज नै भोलि नै किन्नुपर्छ भन्न खोजेको होइन, घटेको मौकामा किनेर राख्न लायक कम्पनी चाहिँ एनटीसी हो, यसमा कुनै डाउट नै छैन है। त्यसपछि 2 नम्बरमा यदि तपाईलाई रिकमेन्ड गर्न पर्यो भने मैले एनआरआईसी गर्छु। फरक विशेषता भएको कम्पनी, रिइन्स्योरेन्स सेक्टरमा चाहिँ लिस्टेड भएको एकमात्र कम्पनी र रिइन्स्योरेन्स सेक्टरमा नेपालमा जम्मा 2 वटा कम्पनी भएको सन्दर्भमा एनआरआईसी लाई पनि एउटा चाहिँ कन्टिन्युअस भोलिका दिनमा राम्रो बिजनेस हुन सक्ने एउटा सम्भावना बोकेको कम्पनीको रूपमा एनटीसी ले चाहिँ तत्काल पनि अब निरन्तर रूपमा 40-50% सम्म नगद लाभांश चाहिँ हरेक आर्थिक वर्षमा दिन सक्ने कम्पनीको रूपमा चाहिँ मैले रिकमेन्ड गर्ने भने एनआरआईसी अलि केही वर्षपछि चाहिँ राम्रो फ्युचर हुन सक्ने सम्भावना बोकेको कम्पनीमा चाहिँ मैले रिकमेन्ड गर्न चाहन्छु है त। उसो त यो चाहिँ तपाईलाई चाहिँ शेयर किन्नुहोस् वा बेच्नुहोस् भन्ने मेरो सल्लाह होइन, यो आफैमा शिक्षा दिने उद्देश्यले मात्रै बनाइएको चाहिँ भिडियो हो। यसको आधारमा मात्रै तपाईले शेयरको कारोबार नगर्नु होला। शेयर किन्नु भन्दा अगाडि अथवा बेच्नु भन्दा अगाडि तपाईले आफै पनि अध्ययन अनुसन्धान गरेर आफ्नो स्वविवेक प्रयोग गरेर चाहिँ किनबेच गर्नु होला भन्ने हाम्रो अनुरोध पनि रहन्छ है त। यसरी मैले आज अदर सेक्टरका 3 वटा कम्पनीहरु तपाईहरु माझ राखे। आजको भिडियो तपाईलाई कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला र भिडियो हेरिसकेपछि तपाईको प्रतिक्रियाका लागि हामी आतुर रहन्छौं। थ्यांक यू फर वाचिङ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ वा सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नु होला। शेयर बजार सम्बन्धी विविध तथा समसामयिक जानकारीका लागि हाम्रो च्यानलसँग बनेर बस्नु होला। सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्नुहोस्। साथै कुनै जिज्ञासा वा सुझाव भए हामीलाई कमेन्ट गर्नुहोस्। हामी तपाईहरुको जिज्ञासा वा सुझावको सकेसम्म प्रतिक्रिया दिने वा गर्ने प्रयास गर्नेछौं। हस्त आजको बसाइबाट यति भन्दै तपाईहरु माझबाट ओझेल पर्न चाहन्छु। यहाँहरुको तिहार विशेष बनोस्, यहाँहरुको समय शुभ रहोस्। नमस्कार, शुभ समय।